डाक्टरहरूले कति डाक्टरहरूले म सबैलाई भन्दिनँ कति डाक्टरहरूले पैसा कमाउनलाई इगो गराएको छ तपाईँले योबाट आफ्नो बिरामीलाई बचाउनुहोस् बिरामीलाई राइट डिरेक्सन गर्नु प्राइम इम्पोर्टेन्ट काम हो र उनीहरूले सही उपचार पाओस् सही जहाँ आवश्यक छ त्यहाँनिर सब कुरा गर्नुपर्छ जहाँ आवश्यक छैन अनावश्यक पेनहरू कसैलाई किन दिने केही गरी रियाक्सन गरेर मऱ्यो भने पाप लाग्दैन उनीहरूलाई बरु सबै इन्भेस्टिगेसन गरेर मात्रै खाने नखाने डक्टरले भन्छ त्यहाँ त जानु भनिदिन्छु कि म उनीहरूलाई डेमेज गर्नै चाहँदैन नत्र औषधि नाम जाने चाहिँ भक्का अब यो खानु त्यो खानु के जाने छैन गर्न सकिन्थ्यो होला तर मैले कहिले पनि गर्दैन त्यो अब मेरो छोरीको यस्तो हालत बनाइदिएँ डक्टर